बिल्ला ल मिटी एकै रहन्छ कहाँ जाने भन्छ बिमा सक्छु जानेर सुरुमै त नमर्ने अरे मजा अरे आयो एक दुई तिन चार पाँच छ तब साइड साइडमा गएको भयो नि आइसे एकजना मेरो पछि आएको छ त हो त्यो म को मेरो पछाडि तिनीहरूले सबैजनाले प्लान दिन्छ एक गोली हो एक गोली मुझी मार्यो सबलाई ओ भाइ त्यस्तो नगर्ने एमोनी इन्फिनिट रह त आफै कुदेको डबल डबल सुन्ने लाको मुझी गाडी कुदाउने त उता ओए ला मर्यो फेरि रेडी त के बोक्नु त नि मर्यो फेरि अर्को नि आयो गयो ओइ को मर्यो नि पाली ओइ पालीतिर कति निकिन्छ त ओइ के हो यो सब टोपको ताजमा उडिरहेको छ कहाँ छस् हो कहाँ यहीँनिर हो बिमा शक्तिमा हो त नखेल्नेमा गुन्डा खोज्ने मेरो एउटा युज गर्नु है साथी म त बिर्सिरहेको पाक्क लाग्यो अलिक
दसजना भइसकेको छ हो बिमा शक्ति ओइ माइने मान्छ त के हो लामो तसँग छ हो कोही फल ड्यामेज नआएको छ नि कसको बुद्धि होला है यो भोलि गेम फिनिस वान मिस गेम फिनिस म क्लब यहाँ कटिलिस टिवा त हो त यहाँ कटिलिस टिवामा लामो नि यति यति बेला ल्याक नगर न वान मिस गेम फिनिस त यहीँ थियो के हरिया छ त्यो मरे यहाँको इन्जिनी खोइ त वान मिस गेम फिनिस त कहाँ गएको म अहिले बिमा छ कहाँ म त बिना सकिन छु त्यहाँबाट त्यहाँ त एक गोली लागिहाल्छ नि दाहिने कि देब्रे म कहाँ छु ल गाडी कहाँ छ लाइक कति मार्यो लाइक लाइक पापीहरू लाइक कान भर्खर म्यापमा गएको थियो देखाएको थियो देखाएन अनि तैँले कहाँ हेरेर देखाउँछ नि होइन देखाउँछ नै पत्ता एकजना मात्र बाँकी हो वान भर्स टू वान हो कस्तो पापी आत्मा रहेछ हामीलाई
नाइन गर्न कुद्दै बस्नु के गरिरहनु भयो।